नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी परीक्षामा 2वटा आउने क्वेसनलाई हल गर्न सिक्नेछौँ। यसरी नै परीक्षामा हामीलाई 2वटा क्वेसन आउनेछ। लामो भए तापनि सरल र सामान्य भाषामा व्याख्या गरिएको हुन्छ। धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने मिलाउन सक्नुहुनेछ र धेरैभन्दा धेरै प्र्याक्टिस गरेर मिलाउने कोसिस गर्नुहुन्छ भन्ने आशा गरेको छु। हामीले 65वटा अध्ययन गरिसकेका छौँ। आज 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 हामी 66बाट अध्ययन गर्नेछौँ। हेरौँ। थाउम खुरुल इल्गो नेउङ्गा गाथुन गसुल खुरु सिप्सियो। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनिएको छ। उस्तै कुरालाई छान्नुहोस् अथवा विषयसँग चाहिँ व्याख्या गरिएको मिल्ने कुरालाई छान्नुहोस् भन्न खोजिएको हो। हेरौँ युगसिप युगबनमा। हाङ्गुगे उनेङ दुरोन फोथोङ कोरियाको ब्याङ्कहरू चाहिँ प्राय इल्जु इरे ओ इल्मान यल्गो एक हप्तामा 5 दिन खोलिन्छ र थोयो इल्ग्वा इर्यो इरेनोन मुनुल थासुम्निदा शनिबार र आइतबारमा चाहिँ बन्द गरिन्छ। ओजन आहोप्सी बुथ ओहु नेसी काजी यम्निदा बिहान 9 बजेबाट दिउँसो 4 बजेसम्म खोलिन्छ। उनेङ मुनि थादिन सिगानेनोन ब्याङ्क चाहिँ बन्द भएको समयमा चाहिँ छादोङ इप्चुल खुम्गी अटोमेटिक पैसा निकाल्ने झिक्ने मेसिन थोनुल नक्कना पेल्सु इन्नुन खिगेरुल इयोङ हाम्यन थैम्निदा प्रयोग गर्यो भने हुन्छ। छादोङ इप्चुल खुम्गी इयोङ सिगानोन अटोमेटिक पैसा निकाल्ने राख्ने मेसिन प्रयोग गर्ने समय चाहिँ उनेङे तारा ब्याङ्क अनुसार छोगुमसिक थोरै मात्रा थारो जिमान फरक भए तापनि फोथोङ ओजन इल्गोप्सिना यदल्सी बुथ बिहान 7 बजे अथवा 8 बजेबाट फाम यल्सिना यरहान्सी काजी इम्निदा राति 10 अथवा 11 बजेसम्म हो। खुराना तर सुमुल्ने सिगान 24 घण्टा फ्यानुई जमे 24 घण्टा खोलिने डिपार्टमेन्ट स्टोर इन्नोन छादोङ इन्चुल्गी भएको एटिएम मेसिन थोनुल पेल्सु मान इन्नोन खिगे नोन अन्जे दुन्जी सुमुल्ने सिगान योङी खानु हाम्निदा। तर 24 घण्टा खोल्ने पसल भएको ठाउँमा चाहिँ एटिएम मेसिनद्वारा चाहिँ जहिले सुकै 24 घण्टा प्रयोग गर्न सम्भव हुन्छ, पैसा निकाल्न सम्भव हुन्छ भन्न खोजिएको हो। इप्चुल खुम्गी भनेको चाहिँ थोनुल नक्कना पेल्सु इन्नुन खिगे पैसा राख्ने र निकाल्न सक्ने दुवै गर्न सक्ने मेसिन हो। अनि छादोङ इन्चुल्गी भनेको चाहिँ पैसा निकाल्न मात्रै सक्ने मेसिन अथवा एटिएम मेसिन भन्न खोजिएको हो। अब हामी हेरौँ नेउङ्गा गाथुन गसुल कुन होला। अब अप्सन हेरौँ है। ओहु नेसी फान इहुएनोन थोनुल छाजुल्सु अप्सुम निदा दिउँसो 4:30 बजे पछाडि पैसा निकाल्न सकिँदैन। पैसा निकाल्न सकिन्छ कि सकिँदैन होला 4 बजे पछाडि? 4 बजेसम्म ब्याङ्क खोल्ने भनेर भनेको हो। तर पैसा निकाल्न हामी रातिको 10-11 बजेसम्म सक्छौँ है। केबाट? एटिएम मेसिनबाट अथवा अर्को झिक्ने राख्ने मेसिनद्वारा हामी 10-11 बजेसम्म निकाल्न सक्छौँ। सो इल्बन मिल्दैन। इबन हाङ्गुगे उनेङुन ओर्यो इल बुथ थोयो इल काजी यम्निदा कोरियाको ब्याङ्क चाहिँ सोमबारबाट शनिबारसम्म खोलिन्छ। सोमबारबाट शनिबारसम्म होइन, सोमबारबाट शुक्रबारसम्म मात्रै खोलिने हो, 5 दिन मात्रै। शनिबार र आइतबार बन्द हुन्छ। सो 2 नम्बर नि मिल्दैन है। साम्बनमा जाउँ। छादोङ इप्चुल खुम्गी इयोङ सिगानोन
अटोमेटिक पैसा निकाल्ने झिक्ने मेसिन प्रयोग गर्ने समय चाहिँ उनेगे तारा थारुम निदा ब्याङ्क अनुसार फरक हुन्छ। यो ठिक छ होला? पक्कै पनि ठिक छ है। हेर्नुहोस् यहाँ छादङ इप्चुल खुम्गी योङ सिगानुन उनेगे तारा छगुमसिक थारु जिमान भनेको छ। फरक हुन्छ तर फरक भए तापनि थोरै मात्रै फरक हुन्छ भनेर कुरा गरेको हो। सो साम्बन मिल्ने आन्सर रहेको छ छादङ इप्चुल खुम्गी योङ सिगानुन उनेगे तारा थारुम निदा। साबुनमा हेरौँ उनेगे मादा मुनुल यनुन सिगानग्वा थानुन सिगानी थारुम निदा ब्याङ्क अनुसार खोल्ने समय र बन्द गर्ने समय फरक हुन्छ भनिएको छैन है। प्रायः जस्तो ब्याङ्कहरू 9 बजे खोलिन्छ 4 बजे बन्द हो। अनि खोल्ने र बन्द गर्ने समय फरक हुन्छ भनिएको छैन। सो सबैभन्दा मिल्ने आन्सर रहेको छ हाम्रो साम्बन छाङदाबुन साम्बनिमनिदा। जाउँ हामी युक्सिप छिल्वनमा। 팝정 휴이레논 주요 일과 근로자의 날이 있습니다. कानुनले तोकिएको बिदा चाहिँ हप्ते बिदा र श्रमिक दिवस हो। जुयु इरुन इल्जु इल्दोङान हप्ते बिदा चाहिँ एक हप्ताभरि खेसोक लगातार इरुल हेसुल्ते काम गर्ने बेलामा इल इरे एक दिनको ह्युगारुल जुनुन गसुरो बिदा दिने कुरालाई फोथोङ इर्यो इरे सुइम्निदा प्राय आइतबारमा आराम गरिन्छ। इ जुयु इरोन यो हप्ते बिदा चाहिँ युगुप ह्युगा इगी तेमुने तलबी बिदा भएको कारणले यदल सिगाने 8 घण्टाको जुयु सुदाङुल हप्ते भत्ता फादुल्सु इस्मुनिदा पाउन सकिन्छ। यी जुयु सुदाङुन यो हप्ते भत्ता चाहिँ ओल इम्गुमे महिनाको स्यालेरीको 기본 गुबे बेसिक स्यालेरीमा 포함되어 फासुम्निदा समावेश भएर चाहिँ लिन सकिन्छ समावेश गरिएको हुन्छ। खुरना तर इल्जु इरे एक हप्तामा इल इरोल एक दिन क्याल्गुन हाम्य एब्सेन्ट भएर यी जुयु सुदाङुल यो हप्ते ज्यालालाई फादुल्सु अप्के थोम्निदा पाउन नसक्ने हुन्छ। तारा स त्यसै अनुसार ख्याल्गुन हान एब्सेन्ट भएको इल इरे एक दिनको इम्गुङ्वा स्यालेरी र जुयु सुदाङुल हप्ते भत्ता फोहम हेस समावेश गरेर इ इरे इम्गुमुल फादुल्सु अप्के थोइम्निदा 2 दिनको स्यालेरी नपाउने पनि गर्न सकिन्छ हुन सकिन्छ हुन्छ भनिएको छ है त। अब हामी हेरौँ मिल्ने एन्सर। इल्बन जुयु इल्मान फप्जङ ह्यु इल इम्निदा हप्ते बिदा मात्र कानुनी बिदा हो। हप्ते बिदा मात्र कानुनी बिदा होइन श्रमिक दिवस पनि कानुनी बिदा हो भनेको छ। इल्बन मिल्दैन। इबन इल्जु इल्दोङान खेसोक इल्हाम्यन जुयु सुदाङुल फासुम्निदा एक हप्ता भरि चाहिँ लगातार काम गर्यो भने हप्ते भत्ता ज्याला चाहिँ पाउन सकिन्छ भनिएको छ। हेरौँ पक्कै पनि यही होला मिल्ने एन्सर। अरू पनि अप्सन हेरौँ है त। पहिला साम्बन जुयु सुदाङुन
기본 급에 포함되지 않습니다. हप्ते भत्ता चाहिँ बेसिक स्यालेरीमा समावेश गरिएको हुँदैन. 4번 주요 일은 반드시 일요일이어야 합니다. हप्ते बिदा चाहिँ अनिवार्य आइतबारमा नै हुनुपर्छ भनिएको छ. हप्ते बिदा नर्मल्ली आइतबारमा बसिन्छ, तर आइतबारमा नै हुनुपर्छ भनेर भनिएको छैन है. सो 4번 मिल्दैन, 3번 पनि मिल्दैन. 주요수당은 기본급에 포함되지 않습니다. 주요수당 चाहिँ 기본급मा चाहिँ 포함되지 않습니다 भनेको समावेश गरिँदैन भनेको छ, समावेश गरिन्छ है. सो मिल्ने आन्सर रहेको छ हाम्रो 2번. 일주일 동안 계속 일하면 주요수당을 받습니다. एक हप्ता अवधिभर लगातार काम गर्यो भने हप्ते भत्ता पाउन सकिन्छ अथवा पाइन्छ भनेको हो. जाउँ हामी युक्सिप फाल्गुनमा. 임금체불은 स्यालेरी भुक्तानी चाहिँ 월급 인클로자들이 विदेशी कामदारहरूले 가장 많이 겪는 고중입니다. सबैभन्दा धेरै भोगिएको कष्ट हो. 하지만 भए तापनि 이런 고충은 यस्तो कष्टहरू चाहिँ 외국 인력 지원 센터 वा विदेशी सहयोग केन्द्र वा 지방 고용 노동관서, स्थानीय रोजगार श्रम मन्त्रालय, पब्लिक कानुनी सहायता कर्पोरेसन अथवा संस्था, छिजाछेना नगरपालिका वा 민간단체에서 निजी सङ्गठनबाट 운영하는 सञ्चालन गरिएको 외국 인클로자 상담소에 विदेशी श्रमिक परामर्शमा 도움을 받을 수 있습니다. सहयोग पाउन सकिन्छ, लिन सकिन्छ. इत्ते यस्तो बेलामा 신분증 외에 परिचय पत्र बाहेक खुल्लो 계약서, श्रम सम्झौता, 월급 명세서, स्यालेरी विवरण, 근무 기록, कामको विवरण अथवा कामको रेकर्ड 등 आदि 임금체불을 증명할 수 있는 स्यालेरी भुक्तानीलाई चाहिँ प्रमाणित गर्न सक्ने 모든 자료를 सबै सामग्रीहरू 가져가야 합니다. लिएर जानुपर्छ. 임금은 स्यालेरी चाहिँ 3년까지 3वर्षसम्म सबै 포호를 받을 수 있고 कानुनद्वारा सुरक्षित गरी लिन सकिन्छ र 귀국하더라도 받을 수 있습니다. देश प्रस्थान गरे तापनि पाउन सकिन्छ अथवा लिन सकिन्छ भनिएको छ. हेरौँ अप्सनमा 1번 귀국하면 체불된 임금을 받을 수 없습니다. देश प्रस्थान गर्यो भने लिनुपर्ने अथवा भुक्तानी गर्नुपर्ने ज्याला चाहिँ पाउन सकिँदैन. देश प्रस्थान गरे तापनि 3 वर्षसम्ममा चाहिँ तपाईँले लिन सक्नुहुन्छ भनेर व्याख्या गरिएको छ है. यहाँ लास्टमा पक्कै पनि 1 नम्बर मिल्दैन. 2번 근무 기록은 임금체불을 증명할 수 없습니다. कामको रेकर्डले चाहिँ स्यालेरीको भुक्तानीको प्रमाण गर्न सक्दैन.
प्रमाण गर्न सक्दैन होइन, प्रमाण गर्न सकिन्छ है। तपाईँलाई प्रमाणको लागि खुन्मु गिरोक पनि लानुपर्ने हुन्छ। साम्बन ओइगुक इन खुल्लजा दुरी खाजाङ मानि ख्याङ्नुन खोचुङुन फोखेङ इम्निदा। विदेशी कामदारहरूले सबैभन्दा धेरै भोगिरहेको कष्ट चाहिँ कुटपिट अथवा गाली गलोज हो भनिएको छ। यो पनि होइन। 사번 임금은 3년 이후에는 법으로 법에 포효를 받을 수 없습니다. ज्याला चाहिँ 3 वर्ष पछाडि कानुनले सुरक्षित गरेको पाउन सकिँदैन, लिन मिल्दैन भनेर भनिएको छ। 3 वर्षसम्म चाहिँ तपाईँले देशै रिटर्न भइसके तापनि तपाईँले पाउन सक्नुहुन्छ, सुरक्षित राखिएको हुन्छ भनिएको छ। तर 3 वर्ष पछाडि चाहिँ पाउँदैन है, पाउन सकिँदैन। यहाँ 3 वर्षसम्म मात्रै भनिएको छ। सो 4 नम्बर एन्सर मिल्छ। 임구는 3년 이후에는 법으로 법에 포효를 받을 수 없습니다. ज्याला चाहिँ 3 वर्ष पछाडि कानुनले सुरक्षित गरिएको ज्याला पाउन सकिँदैन, लिन सकिँदैन, लिन मिल्दैन, दिँदैन भन्न खोजेको 4 नम्बरले। सो मिल्ने एन्सर साबन रहेको छ। जाउँ हामी युक्सिक खुबनमा। 지난 주말에 गत सप्ताहमा 친구들과 साथीसँग 같이 सँगै 야구장에 갔습니다. 야구장मा चाहिँ गएको थिएँ। 집에서 텔레비전으로 घरमा टेलिभिजनमा 야구를 본 적은 बेसबल चाहिँ हेरेको अनुभव मान्नाजिमान धेरै भए तापनि यागुजाङे बेसबल स्टेडियममा खानगसुन गएको कुरा चाहिँ 처음이었습니다. पहिलोचोटि हो। खुखोसेनोन त्यो ठाउँमा चाहिँ सारामदुरी 정말 많았습니다. मानिसहरू साँच्चै धेरै हुने रहेछ। 우리는 हामी चाहिँ 경기를 보면서 खेल प्रतियोगिता हेर्दै चिकन도 먹고 चिकन पनि खायौँ र 함께 노래를 불렀습니다. सँगै गीत पनि गाएको थियौँ। 텔레비전으로 경기를 보는 것보다 टेलिभिजनमा प्रतियोगिता हेर्ने कुरा भन्दा यागुजाङ에서 बेसबल स्टेडियममा 보는 것이 हेर्ने कुरा चाहिँ 더 재미있었습니다. अझ रमाइलो हुने रहेछ भनेर भनिएको छ। हेरौँ अप्सनमा 1번 화면에서 보는 것보다 직접 보는 것이 더 재미있습니다. स्क्रिनमा हेरेको कुरा भन्दा डाइरेक्टली हेर्ने कुरा अझ रमाइलो हुन्छ। 2번 야구장에서는 음식을 사 먹을 수 없습니다. खेल मैदानमा खानेकुरा किनेर खान सकिँदैन। 3번 경기를 본 후에 치킨을 먹으러 식당으로 갔습니다.
प्रतियोगिता हेरिसकेपछि चिकन खान रेस्टुरेन्टमा गएको थियौँ। साबन छनुन यागु जाङे यरबन खाबोन जगी इसुमिदा। म चाहिँ बेसबल मैदानमा धेरै पटक गएको अनुभव छ भनिएको छ। कुन होला पक्कै पनि मिल्ने एन्सर? 정답은 1번입니다. 1번 हो एन्सर। 화면에서 보는 것보다 직접 보는 것이 더 재미있습니다. स्क्रिनमा हेर्ने कुरा भन्दा डाइरेक्टली हेर्ने कुरा अझ रमाइलो हुन्छ भनेको छ। ठिक छ है यो। टिभीमा हेर्नुभन्दा के हो त यागुजाङमा हेर्नु चाहिँ एकदमै रमाइलो हुने रहेछ भनेर कुरा गरिएको छ। अरू पक्कै मिल्दैन। हेर्नुहोस् यो यागुजाङेस उम्सिकुल सा मगुल्सु अप्सुम्निदा। किनेर खान सकिँदैन भनेको छैन है। यहाँ चिकन खाँदै चाहिँ गीत गाउँदै हेऱ्यौँ भनेर भनेको छ। ख्यङ्गिरुल फोन हुए चिकिनुल मगुर सिक्ताङहरू खासुम्निदा। सिक्ताङमा गएको भनिएको छैन यहाँ माथि। छनुन यागुजाङे यरबन खाबुन जगी इसुम्निदा। यहाँ माथि भनेको छ यागुजाङमा चाहिँ पहिलोचोटि गएको हो भनेर सो सा भन्ने मिल्दैन। सबैभन्दा मिल्ने एन्सर 1 रहेको छ। जाउँ हामी छिलसिप वनमा। फाबुल मगुल्ते खाना खाने बेलामा छिख्या हाल येजरी पालना गर्नुपर्ने संस्कार नारामादा थारुम्निदा। देश पिछे फरक हुन्छ। हाङ्गुकेसनोन कोरियामा चाहिँ फेगा खोफादो भोक लागे पनि अरुनी मन्ज ठुलो मान्छेको अगाडि सुजरुल थुल्ते काजी चम्चा चपस्टिक सेट चाहिँ उचाल्ने बेलासम्म खिदारिम्निदा पर्खनु पर्छ। खुरिगो अनि अरुनी मान्यजनले अथवा ठुलोले थाहा थुसिल्ते काजी सबै खाने बेलासम्म छारिएस सिटबाट इर नाम्यान अन्थैमिदा। उठ्यो भने हुँदैन, उठ्नु हुँदैन। सबै खाइसकेपछि उहाँले सकेपछि मात्रै आफू पनि सँगै उठ्नुपर्छ भन्न खोजेको हो। फाबुल मगुल्तेनोन खाना खाने बेलामा चाहिँ फापखुरुस इना खानाको कचौरा वा खुक्खुरुस सुपको कचौरालाई सोने थुल्जी माल्गो हातमा नउचाली सिक्ताके नोकको मगया हाम्निदा टेबल माथि राखेर खानुपर्छ। सुजरुल चम्चा चपस्टिक सेट हानसोने एक हातले खाच्ची थुल्म्यान आन्थोइगो सँगै समात्यो भने उचाल्यो भने हुँदैन र चोरिरुल खुगे नेगना आवाज ठुलो गरी निकाल्ने वा खोरुल फुल्जी आन्सुम्निदा। नाक चाहिँ बजाउने गर्यो भने चाहिँ हुँदैन। हाङ्गुकेसनोन कोरियामा चाहिँ थारुन साराम आफिस अरू मानिसको अगाडि खो फुनुन गसुल खुन सिल्ले रागो सेङ्गा खाम्निदा। नाक बजाउने कुरा, नाक सिकसिक गर्ने कुरा चाहिँ ठुलो अथवा नराम्रो सोच गरिन्छ अथवा नराम्रो मानिन्छ भन्न खोजिएको हो। हेरौँ है त हामी अप्सनमा 1번 खुक्खुरुसुन थुल्गो मास्यदो ख्योन्छान सुम्निदा। सुपको कचौरालाई उचालेर पिए पनि ठिकै हुन्छ, हुँदैन है, पक्कै पनि मिल्दैन भनेको छ। 2번 फाबुल मगुल्ते खोरुल फुल्म्यान सिल्ले इम्निदा। खाना खाने बेलामा नाक बजाउने साक्कासिक्का गर्ने चाहिँ नराम्रो हो भनिएको छ, गलत हो भनिएको छ। यो ठिक छ है। 3번 फेगा खोपुम्यान अरुण फोदा मन्ज मगदो थैम्निदा। भोक लाग्यो भने ठुलो मान्छे भन्दा अगाडि खाए पनि हुन्छ।
हुँदैन भनेको छ है। साबन सुत्कारा ग्वा छत्कारा गुण हान्छोने खाची थुल्गो सायङ हाम्निदा। चम्चा र चपस्टिक चाहिँ एउटै हातले सँगै उचालेर प्रयोग गरिन्छ। प्रयोग गर्न हुँदैन। एउटै हातले अथवा एउटैमा चम्चा र चपस्टिक उचाल्नु हुँदैन भनेर भनिएको छ। सो मिल्ने आन्सर रहेको छ फाबुल मगुल्टे खोरुल फुल्म्यान 실내입니다. 정답은 2번입니다. जाउँ हामी 71번मा 저는 맛있는 빵을 만드는 사람 되고 싶습니다. म चाहिँ मिठो पाउरोटी बनाउने मानिस बन्न चाहन्छु. कुरेछ त्यसैले हागोनेछ एकाडेमीमा पाङ मान्दुनुन गसुल पाउरोटी बनाउने कुरा फेउम्निदा सिक्छु. 저녁에는 साँझमा चाहिँ पाङ खागेछ पाउरोटी पसलमा 아르바이트를 합니다. पार्टटाइम जब गर्छु. पाङ खागे에서 पाउरोटी पसलमा 일을 하면 काम गर्यो भने 학원에서 इन्स्टिट्युटमा 배운 빵을 सिकेको पाउरोटी 만들어 볼 수 있고 बनाइ हेर्न सकिन्छ र 사람들을 좋아하는 빵을 알 수 있습니다. मानिसहरूले मनपर्ने पाउरोटी चाहिँ जान्न सकिन्छ, थाहा पाउन सकिन्छ. 제가 일하는 मैले काम गर्ने 가게는 पसल चाहिँ 유명한 곳이라서 प्रख्यातित ठाउँ भएकोले 손님이 많이 옵니다. पाहुनाहरू चाहिँ धेरै आउनुहुन्छ. 일이 힘들지만 काम गाह्रो भए तापनि 배운 것에 सिकेको कुराको 연습할 수 있어서 행복합니다. अभ्यास गर्न सक्ने भएकोले खुसी छु भनेर भनिएको छ. हेरौँ अप्सनमा 1번 저는 이제 학원에 다니지 않습니다. म चाहिँ अहिले इन्स्टिट्युटमा जाँदिन भनेको छैन है. इन्स्टिट्युटमा जान्छु, इन्स्टिट्युटमा गएर पाउरोटी बनाउने काम सिकिरहेको छु भनेर कुरा गरेको छ. 1번 मिल्दैन. 2번 저는 빵 가게에서 일하는 것이 좋습니다. मलाई चाहिँ पाउरोटी पसलमा काम गर्ने कुरा मन पर्छ. ठिक छ है यो. र अरू पनि हेरौँ. 저는 3번मा 저는 오전에 빵 가게에서 아르바이트를 합니다. म चाहिँ बिहानमा पाउरोटी पसलमा पार्टटाइम जब गर्छु. बिहानमा होइन साँझमा हो है त, 저녁मा हो. 4번 저는 빵 가게에서 빵을 만들어 보지 못했습니다. मैले चाहिँ पाउरोटी पसलमा पाउरोटी बनाई हेर्न सकिन, गर्न सकिन भनेको छ. त्यहाँनिर सकिन्छ है, गरिएको छ, गर्न पाइएको छ, गर्न मिलेको छ. सो 저는 빵 가게에서 일하는 것이 좋습니다. काम गाह्रो भए तापनि मैले सिकेको कुरा चाहिँ अभ्यास गर्न मिल्ने भएको भएर म चाहिँ एकदमै खुसी छु भनेर भनेको छ. सो 저는 빵 가게에서 일하는 것이 좋습니다. 정답은 2번입니다. हेरौँ हामी 72번मा 사온 여러분들께 알립니다.
कर्मचारी यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदछु। इबन जु खुम्यो इल्लो यो पटकको शुक्रबारमा येजङ थोयादन तोकिएको योजना गरिएको थुङबान थेहोएगा ट्रेकिङ प्रोग्राम थेपुङोरो टाइफुनद्वारा इन्हे टाइफुनको कारणले थाउम-जुरो अर्को हप्तामा याङ्गी थोया सुम्निदा पोस्टपोन गरिएको छ, सारिएको छ है। टाइफुन भनेको चाहिँ मौसम है, टाइफुन हावाहुरी हुन्छ नि यस्तो टाइपको, टाइफुनको कारणले चाहिँ अर्को हप्तामा चाहिँ पोस्टपोन गरिएको छ, सारिएको छ भनेको छ। ट्रेकिङ क्लबको प्रोग्राम चाहिँ पछाडि सारिएको छ भन्न खोजेको हो। छङ्वा खान सिगानग्वा निश्चित समय र छाङ्सो नुन ठाउँ चाहिँ खोत खोङ्जी हाल येजङ입니다. तुरुन्तै घोषणा गर्ने योजना हो। छम्जिम शिक्षा छुन्बिरुल दिउँसोको खाना तयारी उहे निम्ति दिउँसोको खानाको तयारीको निम्ति छाम्सक इनोनुल फआक हेया हानी सहभागी हुने मानिसहरू चाहिँ निश्चित गर्नुपर्ने भएकोले छाम्सगुन मो थासिनुन बोनोन सहभागी चाहिँ हुन नसक्ने मानिसले साने छन्वा सम्पर्क गर्नुपर्ने छिलफाल्खु याङबन इमिन्सु थेरी हेगे याल्लाक फारामनिदा 7890 नम्बरमा इमिन्सु प्रतिनिधिज्यूलाई चाहिँ सम्पर्क गरिदिनु हुन अनुरोध गरिन्छ भनेर भनिएको छ। इल्बन छम्सिम शिक्षानोन चिगुन दुरी तारो छुन्बी हेया हाम्निदा दिउँसोको खानेकुरा चाहिँ कर्मचारीहरूले आफूले चाहिँ तयारी गर्नुपर्छ, छुट्टा छुट्टै चाहिँ तयारी गर्नुपर्छ भनेको हो, पर्दैन है। यहाँ भनेको छ दिउँसोको खाना तयारीको निम्ति चाहिँ कतिजना हुने हो, सहभागी नहुनेहरूले चाहिँ इमिन्सुजीसँग चाहिँ सम्पर्क गर्नुहोस् है। सहभागी हुनेहरू चाहिँ यता आउनुहोस्, सहभागी नहुने को नहुने हो त्यतातिर सम्पर्क गर्नुहोस् भनेर भनेको थियो। खाना छुट्टा छुट्टै लानुपर्छ भनेको छैन, इल्बन मिल्दैन। इबन किसाङ याखा तेमुने छङ्हेजिन हेङसारुल याङ्गी हेसुम्निदा खराब मौसमको कारणले तोकिएको कार्यक्रम पोस्टपोन गरिएको छ, तोकिएको कार्यक्रम सारिएको छ। खिसाङ याखा भनेको खराब मौसम, खराब वेदर, ब्याड वेदर है, खराब मौसम। अनि टाइफुन है, टाइफुनको कारणले खराब मौसम नै मौसमभित्र पर्ने नै कुरा हो। सो खराब मौसमको कारणले तोकिएको प्रोग्राम सारिएको छ, सो इबन मिल्छ। साम्बन हिंसाए छाम्य हाल सारामुन थेरी एगे यल्लाखेया हाम्निदा कार्यक्रममा सहभागी हुने मानिसले थेरीज्यूलाई चाहिँ सम्पर्क गर्नुपर्छ, प्रतिनिधिज्यूलाई चाहिँ सम्पर्क गर्नुपर्छ। सहभागी हुनेले होइन कि सहभागी हुन नसक्नेले चाहिँ थेरीलाई चाहिँ सम्पर्क गर्ने हो, सो साम्बन मिल्दैन। साबन मो इनुन सिगानग्वा छाङ्सोनुन खुम्यो इरे आल्या जुल्गमनिदा जम्मा हुने समय र ठाउँ चाहिँ शुक्रबार जानकारी गराउने छ भनिएको छैन है, बार तोकिएको छैन। सो छङ्दाबुन इबन입니다. 기상 약화 때문에 정해진 행사를 연기되었습니다. जाउँ हामी छिलछिप साम्बनमा खुल्लोजा सेन्थए श्रमिक केन्द्रको मुर्यो छिल्लो सोएछ निशुल्क उपचार केन्द्रमा थोङ्यागुल
दोभाषे थोवाजुल सहयोग गर्ने फोङ्सा जारुल भलुन्टर मोचिप हाम्निदा खोजिएको छ। खुल्लोजा सेन्थए श्रमिक केन्द्रको मूल्य छिल्लो सोएस निशुल्क उपचार केन्द्रमा मेजु प्रत्येक हप्ता इल आइतबार ओजन यल्सी बुथ बिहान 10 बजेबाट थु सिगान दोङान 2 घण्टा अवधिभर उइसा वा वान्चाए डाक्टर र बिरामीको मारुल कुरालाई थोङ्यके जुम्यन ट्रान्सलेट गरिदियो भने थोइम्निदा हुन्छ। थोङ्यक फोङ्सानुन दोभाषे भलुन्टर चाहिँ नुगु ना सिन्चङ हाल्सु इतको जोसुकैले पनि निवेदन गर्न सकिन्छ र मोचिप इनोनुन मोदु सेम्याङ इम्निदा चाहेको कर्मचारी चाहिँ जम्मा 3 जना हो। थखुङ्गुम हान्जमी इस्सु सिम्यान अझ खुल्दुली भएको कुराहरू चाहिँ भएमा अथवा भयो भने सेन्थ सामु सिल्लो छन्वा जुसिप्सियो सेन्टरको केन्द्रको अफिसमा फोन गर्नुहोस् भनिएको छ। अप्सनमा हेरौँ इल्बन मोचिप इनोनोन छेहानी अप्सुम्निदा खोजिएको कर्मचारीको चाहिँ लिमिट छैन अनलिमिटेड छ भनेको छ। छ्यान भनेको लिमिट भन्न खोजेको हो। मोचिप इनोनुन छेहानी अप्सुम्निदा चाहेको कर्मचारीको चाहिँ लिमिट छैन भनेको छ। लिमिट छ है, जम्मा कतिजना त 3 जना चाहेको भनेर तोकिएको छ, लिमिट 3 जना चाहेको भनेको छ। सो इल्बन मिल्दैन। इबन मुर्यो थोङ्यक फोङ्सानुन छुमल ओहुएमान हाम्निदा निशुल्क दोभाषे भलुन्टर चाहिँ 57 को दिउँसोमा मात्र हुन्छ गरिन्छ भनेको छ। दिउँसोमा होइन, बिहान है, बिहान 10 बजेबाट 2 घण्टा अवधिभर भनेको छ। साम्बन उइसा वा वान्चाए अन सोथोङुल थोम्नुन सारामी फिर्यो हाम्निदा डाक्टर र बिरामीको भाषालाई कम्युनिकेट गरी सहयोग गरिदिने मानिस आवश्यक छ अथवा चाहिएको हो भनेको छ है। सोथोङ भनेको कम्युनिकेसन हो। सो साम्बन मिल्ने आन्सर रहेको छ। साबन सामु सिल्डो छनवा हाम्यान मुर्यो छिल्योरुल फादुल्सु इस्सुम्निदा अफिसमा फोन गर्नुभयो भने निशुल्क उपचार पाउन सकिन्छ। अफिसमा फोन गरेर निशुल्क उपचार लिने होइन कि कुनै पनि जिज्ञासाहरू छ भने चाहिँ कन्ट्याक्ट गर्ने हो है। सो मिल्ने आन्सर रहेको छ साम्बन छङदाबुन साम्बन इम्निदा उइसा वा वान्चाए अन सोथोङुल थोम्नुन सारामी फिर्यो हाम्निदा डाक्टर र बिरामीको भाषालाई कम्युनिकेट गरी सहयोग गरिदिने मानिस चाहिँ चाहिएको हो, चाहिएको छ भनेको छ। जाउँ हामी छिलछिप साबनमा। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ चन्तङ जगुरो परम्परागत रूपमा छ्वासिक सेङ्वारुल हेस्सुम्निदा भुइँ संस्कृतिको जीवनयापनलाई चाहिँ गरिरहेको अथवा गरिएको थियो। उइजाना छिम्डेगा आनिनफाङ कुर्ची वा बेड नभएको कोठा फादागे आँगना भुइँमा बस्ने वा फाङ फादागे कोठाको भुइँमा इबुरुल कालगो डसनाहरू चाहिँ ओछ्याएर छामुल छासुम्निदा सुत्ने गर्छन्।
ओछ्यान ओछ्याएर सुत्ने गर्छन् भन्न खोजेको हो। खुरेछ त्यसैले यो जुम्दो आजभोलि पनि छिबानेछ घरभित्र सिन्बारुल सिन्जिआनको जुत्ता चप्पल नलगाएर सेङ्वाल हानुन् जीवनयापन गर्ने सारामदुरी मानिसहरू थेबुबुन इम्निदा अधिकांश छ धेरै जसो छ भनिएको छ। इरन छन्तोङ तेमुने यस्तो परम्पराले गर्दा हाङ्गुगेनोन कोरियामा चाहिँ सिन्बारुल फतको जुत्ता चप्पल खोलेर थुरगाया भित्र जानुपर्छ। फादागे आन्जास भित्र गएर भुइँमा बसेर सिक्सारुल हानुन सिक्ताङ्दो यसुम्नेदा खाना खाने रेस्टुरेन्ट पनि छ। 일번 만눈 한국 사람들이 집 안에서 신발을 신지 않습니다. धेरै कोरियन मानिसहरूले घरभित्र जुत्ता चप्पल लगाउँदैनन्। 이번 한국에 있는 모든 식당에는 신발을 신고 들어갑니다. 3번 한국에서는 예전부터 침대를 사용했습니다. 4번 한국 사람들은 항상 의자에 앉습니다. हाम्रो मिल्ने आन्सर रहेको छ 1번 만눈 한국 사람들이 집 안에서 신발을 신지 않습니다. धेरै कोरियन मानिसहरूले घरभित्र जुत्ता चप्पल लगाउँदैनन्। अरू पक्कै पनि मिल्दैन हेरौँ है। 한국에 있는 모든 식당에는 신발을 신고 들어갑니다. कोरियामा भएको सबै रेस्टुरेन्टमा चाहिँ जुत्ता चप्पल लगाएर भित्र जान्छन् भनिएको छ होइन है। 3번 한국에서는 예전부터 침대를 사용했습니다. कोरियामा चाहिँ पहिलाबाट नै बेडहरू चाहिँ प्रयोग गरिएको थिएन है। पहिला चाहिँ भुइँमा नै बसिन्थ्यो। 4번 한국 사람들은 항상 의자에 앉습니다. कोरियन मानिसहरू चाहिँ सधैँ कुर्सीमा बस्छन् होइन है भुइँमा बस्छन् भनेर व्याख्या गरिएको छ। जाउँ हामी छिल्सिप ओभनमा। यागुल मक्की छनेनोन औषधि खानु अगाडि चाहिँ फान्दोसी अनिवार्य मङ्नुन याङ्वा खाने परिमाण र सिगानोल समयलाई मिरी आराथुअया हाम्निदा अगाडि नै जानिराख्नुपर्छ। यागे याङ्उन औषधिको परिमाण चाहिँ वान्चाए नाइ बिरामीको उमेर मोमुगे शरीरको तौल फ्यङे छोङ्दो ए तारा रोग अनुसार भन्न खोजेको हो। रोगको डिग्री अनुसार उइसागा ख्याल्जङ हाम्निदा डाक्टरले निर्धारण गर्छ। तारास त्यसै अनुसार छङ्हेजिन याङफोदा तोकिएको औषधि भन्दा थल मक्कना कम खाने वा थ मगुम्यन धेरै खायो भने आन्थोइगो हुँदैन र वान्चा माउमदेरो बिरामीको मनखुसीले याक मङ्नुन गसुल औषधि खाने कुरा खुमान थुम्यान आन्थोइमिदा त्यत्तिकै छोड्यो भने हुँदैन, राख्यो भने हुँदैन, आफ्नो मनखुसीले खान दियो भने हुँदैन भन्न खोजिएको हो।
थल कम थ अच भन्न खोजेको हो। 1번 यागे याङ्गुन भन्छ ए तारा थारुम्निदा। औषधिको परिमाण चाहिँ बिरामी अनुसार फरक हुन्छ। ठिक छ यो है, औषधिको परिमाण बिरामी अनुसार फरक हुनुपर्छ हुन्छ। 2번 यागुल माग्नुन सिगानुन छङ्हेज्य इच्ची आन्सुम्निदा। औषधि खाने समय चाहिँ निर्धारण गर्नु पर्दैन, निर्धारण गर्नुपर्छ है, यो मिल्दैन। 3번 यागे मङ्नुन याङ्गुन औषधि खाने परिमाणको यागे मङ्नुन याङ्गुन भन्छागा छोजल हाल्सु इस्सुम्निदा। औषधि खाने परिमाण चाहिँ बिरामीले नै एडजस्ट गर्न सक्छ, मिल्छ भनिएको छ, मिल्दैन है, बिरामी आफैले नै यो परिमार्जन गर्न एडजस्ट गर्न मिल्दैन। 4번 यागुन फ्याङ्गे छङ्दुए माछो छाजु मगया हाम्निदा। औषधि चाहिँ रोगको डिग्रीमा मिलाएर प्राय खानुपर्छ है, रोगको डिग्रीमा मिलाउने होइन कि बिरामीको उमेर तौल अनुसार चाहिँ डाक्टरले निर्धारण गरिदिसकेपछि चाहिँ खाने हो है त ल। सो सबैभन्दा मिल्ने आन्सर रहेको छ 1번 정답은 1번입니다। ओके, आज हामीले यति गऱ्यौँ, यतिसम्म गर्नेछौँ। सबैजनाले राम्रोसँग अध्ययन गरेर मिलाउने कोसिस गर्नुहुन्छ भन्ने आशा गर्दछु र मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, राम्रो नराम्रो अथवा के हुँदैछ कस्तो छ अथवा अरू क्लासहरू चाहेको खण्डमा पनि भन्न सक्नुहुन्छ। त्यो अनुसार म क्लासहरू पनि राखिदिनेछु। धन्यवाद। 감사합니다।